हेलो गाइजहरु के छ धेरै वर्षपछि आज फेरि अब युट्युबमा म भिडियो हाल्न गइरहेको छु। आज चाहिँ दुबईको ट्राफिक काम नभएको पनि 51.10 मा चलिरहेको छ। यस्तो गर्मी छ नि आज, बाफ रे बाफ धेरै गर्मी भएको छ। हामी चाहिँ यो डिआइपी मा छौं अहिले हालसालै। अब यसो मार्केट घुम्न गइदिउँ भनेर हामी सबैजना मिलेर मार्केट घुम्न गइरहेका छौं। अब भर्खरै खाना पनि खाइयो हैन। खाना खाएर अब यसो बेडसेट घटाउनको लागि चट्ट लगाएर घुम्नको लागि हिँड्दैछौँ। हामी चाहिँ यस्तै हो, डेलीको यस्तो हल्का अब खाना खाइसकेपछि रेस्ट गर्नु हुँदैन नि त। हल्का हिँडिसकेपछि पेट लाग्दैन, त्यही भएर हामी चाहिँ घुम्नको लागि हिँडिरहेको छ। हजुरहरू निरन्तर हेरिराख्नुहोस्। म हजुरहरूलाई कहाँ जान्छु, के गर्छु, सबै कुरा आज पुरै देखाइदिन्छु। धेरै पछि आज म युट्युबमा भिडियो हाल्दैछु हैन। हेर्नुहोस् कस्तो लाग्छ हैन। ल हेर्नुहोस्, यो चाहिँ डिआइपी को नयाँ नाइटको भ्यू रहेको छ। यस्तो रहेको छ। यो प्रोक्याट क्याटरिङको बिल्डिङ हो। म चाहिँ अहिले यही हालसालमा यही प्रोक्याट क्याटरिङमा वेटर काम गर्दैछु हैन। यही हो मेरो कम्पनी चाहिँ। यस्तो रहेको छ। यहाँनेरि हजुरहरूले देख्न सक्नुहुन्छ जिम गर्नको लागि प्लाटिनम पनि रहेको छ र यस्तै छ। कहीँ तपाईलाई शारजा बर्दुबई बुर्जुमान जानु पर्यो भने यहाँ बस स्टेसन छ, बसमा चढ्ने जाने। यस्तो रहेको छ नाइटको भ्यू। यहाँ नजिकै रहेको छ आइको मार्केट पनि रहेको छ नजिकै। र यहाँनेरि भनेको चाहिँ तपाईँको लेडिज सबै छ। कम्पनीहरू पनि विभिन्न कम्पनीहरू छ। मैले काम गर्ने कम्पनी चाहिँ यही हो, प्रोक्याट क्याटरिङ सर्भिस यही हो। हेर्नुहोस् नाइट भ्यू रमाइलो रहेको छ मार्केटको लागि। हामी चाहिँ डेली जस्तो मार्केट घुम्न गइ नै रहेका हुन्छौँ। काम केही पनि हुँदैन हैन। ड्युटीबाट रुम आयो, रुम 5 बजीतिर आयो। यसो मुड फ्रेस गर्नको लागि भए पनि डेली रूपमा मार्केट नै गइरहन्छौँ। त्यो सिग्नल देखिरहनु भएको छ, त्यो चाहिँ आइको हाइपर मार्केट हो। यो एरियाको चर्चित भन्नुपर्छ। यो बस स्टेसन, यो हेर्नुहोस्, यो दुबई एरियाको बस स्टेसन यस्तो रहेको छ। यस्तै हुन्छ, अब नेपालको यस्तो हुँदैन। यहाँनिर चाहिँ कमर्सियल बिजनेसम्यान सबैको लागि बस्नको लागि व्यवस्थित बस स्ट्यान्ड रहेको छ। हेर्दै जानुहोस्। यहाँ हाम्रो दुईजना साथीहरू हुनुहुन्छ, एकजना पाकिस्तानी एकजना नेपाली। दुईजना डेलीको गफ गर्दै जाँदै हामी तीनजना चाहिँ डेली यसरी नै हो घुम्न गइराख्ने। हाम्रो यो कम्पनीको छेउछाउमा यहाँनिर नजिकै रहेको छ भलिबल खेल्ने ठाउँ। ट्याक्कै आएको छ। यहाँ भलिबलहरू खेल्छन्, क्रिकेट खेल्छन्। यो एरियामा चाहिँ राति त अब कोही पनि खेले हुँदैनन्। यस्तै छ। हेर्नुहोस् यस्तो रहेको छ भ्यू टावर। अब मार्केटभित्र गएर पनि हजुरलाई आइको मार्केटको केही झलकहरू म देखाउने नै छु। आज अब धेरै महिनापछि बल्ल आज युट्युबमा भिडियो हाल्दैछु। हजुरहरू हेर्नुहोस् र प्रतिक्रिया दिनुहोस्। कस्तो छ भिडियोहरू, के कति कमजोरी भयो हेर्नु नै होला र मलाई बताउनु होला। हामीसँगै काम गर्ने एकजना हो दुर्गेश, सामान लिएर गइरहेको छ। यस्तो छ। प्रोक्याटकै मान्छे हो यो पनि। हेर्नुहोस् फाइनली गाइस हामी चाहिँ अब मार्केटको प्रस्थान गर्न लागेको छौँ। नुनको सपिङ मलहरू पनि यस्तो रहेको छ। हेर्नुहोस् यस्तो छ। हाम्रो हेर्दै हाँस्दै गरिरहनु भएको छ दुईजना। मतलब कस्तो लाग्दैछ त तपाईँलाई दुबईको बसाइ? राम्रो छ नि। अनि कम्पनी कस्तो छ त प्रोक्याट? एक नम्बर हो। काम पनि केही छैन, 12 घन्टा ड्युटी जाने हो, बिन्दासले सुतेर आउने हो। राम्रो छ, राम्रो पाउनु भएको छ। यस्तो रहेको छ मार्केटको एरिया। यस्तो छ। यहाँ ट्याक्कसँग लगाएर जिउ दुखेको छ भने मसाज गर्ने ठाउँ पनि छ, मसाज सेन्टर। नेपाली होटेल पनि रहेछ, रेस्टुरेन्ट। गाइस हामी भित्र छिरिसकेका छौँ। इन्ट्री एरियामा यस्तो रहेको छ। और कैसा लग रहा है आपको? बहुत अच्छा लग रहा है। हम घूमने के लिए आए हैं। आपका कितना हो गया दुबई में? कितना साल हो गया? 2 साल हो चुके हैं मुझे। तीसरा साल चलने वाला है। बाप रे, इतना 3 साल ये कंपनी में क्या करके बैठे? हाम्रो दाइ चाहिँ यहाँ हाँसेर मन लागिसक्नु भएछ। ए
ऊपर जा रहे हैं हम लोग क्या था? अरे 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 छोड़ दो ये छोड़ दो नीचे तो छोड़ना तो सही है, छोड़ के क्या करेंगे? देखिए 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 मार्केट का व्यू ऐसा है, पूरा बड़ा मार्केट है। दाइ के भन्नुहुन्छ भने यस्तो भिडियो बनाउँदै युट्युबमा हाल्ने भन्नुहुन्छ। कस्तो छ त? एकदम राम्रो छ नि, यस्तो राम्रो क्वालिटी रहेछ भने होइन। कुन चाहिँ ब्रान्डको रहेछ? इन्डिया को तो अब यहाँ त मेड इन इन्डिया नै पाउने हो सबै।